इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार इमेज न्यूजमा स्वागत छ। सुरुमा अहिलेसम्मका मुख्य हेडलाइन्स। निर्वाचनका दिन हुन सक्ने वर्षाको व्यवस्थापन स्थानीय तहले नै गर्नुपर्ने। भोलि राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्म मादक पदार्थको बिक्री वितरण निषेध। एमाले चुनाव जिते ओलीले तिनै तह भङ्ग गर्ने देउबाको दाबी। धनगढी पुगेर बागी उम्मेद्वारलाई मत माग्दै प्रचण्डले भने गठबन्धन गर्नु भनेको झुक्नु होइन। गठबन्धन दलका नेताहरूलाई टक्कर दिँदै ओली गठबन्धन दल झाडीमा जन्मिएको आरोप। मतपत्र च्यात्ने चपाउने योजनाप्रति सचेत रहन आग्रह। विकास बजेट खर्च नहुँदा मध्यावधि समीक्षामै बजेट खुम्च्याउने क्रम बढ्यो। आगामी बजेटको आकार नबढाउन विज्ञको सल्लाह। प्रदर्शन चर्किँदै गएपछि श्रीलङ्काका प्रधानमन्त्री महेन्द्र राजपाक्सेले दिए राजीनामा। राजधानी कोलम्बोमा सरकार समर्थक र विरोधी बीच झडप। अनिश्चितकालीन कर्फ्यू। र जिम्बाब्वे विरुद्ध नेपाललाई सिरिज तेस्रो तथा अन्तिम एक दिवसीयमा जिम्बाब्वे 6 विकेटले पराजित। नेपालका किशोर महतो एक्लैले लिए 5 विकेट। इमेज न्यूज अब विस्तारमा। वैशाख 30 गते स्थानीय निर्वाचनका दिन वर्षा हुने सम्भावना भएकाले निर्वाचन आयोगले उचित व्यवस्थापनका लागि स्थानीय तहलाई निर्देशन दिएको छ। वर्षाले मतदातामा असर नपरोस् पनि व्यवस्थापनका लागि सचेत रहेको आयोगले जनाएको छ। नियमित पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले मतदान केन्द्रको सुरक्षा स्थानीय तहबाट हुने उल्लेख गर्नुभयो। पाल र प्लास्टिक लगायतको व्यवस्था स्थानीय तहले गर्नुपर्ने भन्दै थप मद्दत आवश्यक भए जिल्लामा रहेको विपद व्यवस्थापन कोष र समितिसँग समन्वय गर्न निर्देशन दिएको उहाँले बताउनुभयो। थोरै समय बाँकी छ। त्यसो भए हुनाले हामीले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सक्षम स्थानीय तहलाई त्यो यसको लागि आवश्यक चाहिँ यो व्यवस्था। अब त्यति मात्रै नभएर जिल्लामा अहिले सबै पालिकामा विपद व्यवस्थापन समिति छ, विपद व्यवस्थापन कोष छ र विपद व्यवस्थापनसँग सम्बन्धित सामग्रीहरू पनि छन् र ती सामग्रीहरू प्रयोग गरेर यदि वर्षात भएको अवस्थामा मतपत्र सबै निर्वाचन सामग्री सुरक्षित गर्ने र निर्वाध रूपमा मतदान गर्ने व्यवस्थाका लागि चाहिँ हामीले अनुरोध गरेको हो। आयोगले केन्द्रबाट सबै तहमा आवश्यक सामग्री पठाउन नसक्ने भएकाले स्थानीय तहबाट व्यवस्थापन हुने शर्माको भनाइ छ। 2074 सालको स्थानीय चुनावभन्दा अहिलेको चुनावमा खर्च न्यून हुने दावी उहाँले गर्नुभयो। यसैगरी आयोगले वैशाख 27 गते मंगलबार राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्म मादक पदार्थको बिक्री वितरण र सेवन गर्न प्रतिबन्ध लगाएको छ। आयोगले चितवनको भरतपुर स्थित गणेश स्थानमा निर्वाचन
आचार संहिता विपरीत भूमिको निस्सा बाँड्ने काम गरेको भन्दै भूमि आयोगका पदाधिकारीलाई स्पष्टीकरण सोधेको छ। आयोगले सरकारी गाडी लिएर कांग्रेसको चुनावी सभामा सहभागी भएको भन्दै गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई पनि स्पष्टीकरण सोधेको छ। आयोगले वैशाख 30 गते भन्दा अघि वैशाख 28 र 29 गते मतदाता परिचय पत्र वितरण गर्न सबै निर्वाचन अधिकृतको कार्यालयलाई निर्देश गरेको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमाले चुनाव जिते केपी शर्मा ओलीले फेरि संसद, प्रदेशसभा र स्थानीय तहमाथि आक्रमण गर्ने दावी गर्नुभएको छ। ओली प्रधानमन्त्री हुँदा 2 पटक संसद विघटन भएको प्रसङ्ग निकाल्दै 2 पटक भङ्ग गरेको संसद अदालतबाट फिर्ता ल्याए पनि एमाले चल्न नदिएको गुनासो गर्नुभयो। ओलीजीको पार्टी ल्याउनु भनेको संसद भङ्ग गर्न आउने संसद अलिकति विरोध भङ्गै गरिदिने त्यस्तो व्यक्तिलाई फेरि सरकारमा ल्याउनु हुँदैन। त्यसैले एमाले जित्यो खण्डमा ओलीजीले त्यही गर्ने होला हो। अहिले एमालेमा अखर त्यही छैन, ओली भाइ थर राखेको छ। धनगढीमा कांग्रेसको चुनावी सभामा प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन गठबन्धनले जिते मात्र संघीय सरकार बलियो हुने दावी गर्दै गठबन्धनका उम्मेद्वारलाई मत दिएर विजय गराउन आग्रह गर्नुभयो। उहाँले गठबन्धनका उम्मेद्वार विरुद्ध बागीलाई कारबाही गर्ने चेतावनी दिनुभयो। सुदूरपश्चिमवासीले नै आफूलाई प्रधानमन्त्री बनाएकाले गठबन्धनले चुनाव जितेमा यस क्षेत्रको विकासलाई प्राथमिकता दिने उहाँको भनाइ थियो। नेपाली कांग्रेसले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूमाथिको आरोप प्रतिवाद गरेको छ। पार्टी कार्यालय सानेपामा आज पत्रकार सम्मेलन गरी पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमाले अध्यक्ष ओलीले मतदातालाई 67 बुँदे अपिल सार्वजनिक गर्ने क्रममा कांग्रेसमाथि लगाएका आरोप झुटको पुलिन्दा भएको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीको विशेषता नै झुटो बोल्ने भएको बताउँदै प्रवक्ता महतले एमाले कांग्रेसको नीति तथा कार्यक्रमको सावा र ब्याज खाने पार्टी भएको आरोप लगाउनुभयो। नेपाली कांग्रेसले जुन नीति र कार्यक्रम देशमा कार्यान्वयन गर्यो त्यसको ब्याज साउ सहित खाने पार्टी एमाले पार्टी झुटो आरोपको पुलिन्दा ओलीजीले लगाउनु भएको छ। झुटमाथि झुट। नेपाली कांग्रेसले जुन आर्थिक उदारीकरणको नीति लियो जताततै निजी उद्योग व्यवसायहरू फस्टाउन थाले। एमाले अध्यक्ष ओली सबै दृष्टिकोणबाट असफल भएर सरकारबाट बाहिरिएको टिप्पणी गर्दै महतले ओली नेतृत्वको सरकारको पालामा ऋण लिएर घिउ खाने काम मात्र भएको र ओली सरकारमा रहिरहेको भए देश श्रीलङ्का भइसक्ने दावी गर्नुभयो। ऋणमय भयो, ऋण बढ्दै त्यो ऋण पनि कस्तो ठाउँमा भने अनुत्पादक क्षेत्रमा 19 अरब त उहाँले चाहिँ प्रधानमन्त्री स्वरोजगार आयोजना भनेर विश्व बैंक काकाबाट चाहिँ ऋण लिएर सबै आफ्नो मान्छेहरूलाई चाहिँ कार्यकर्ताहरूलाई बाँड्नु। ऋण लिएर घिउ खानी भन्छन्। घिउ खाए पनि सबै जनताले पाउने गरेर दिए भए त ल दिएछ, सबैले घिउ खान पाए भन्नु। केही सीमित व्यक्तिहरूले घिउ खाने। डाक्टर महतले प्रधानमन्त्री पत्नी आरजू देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहालका पछिल्ला विवादास्पद अभिव्यक्तिको पनि बचाउ गर्नुभयो। गठबन्धनका उम्मेद्वारले चुनाव हारे देशमा दुर्घटना हुन्छ भन्दै हिँड्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कैलाली पुगेर गठबन्धनका बागी उम्मेद्वारलाई भोट माग्नु भएको छ। कैलालीको कैलाली गाउँपालिका पुग्नुभएका दाहालले गठबन्धन विरुद्ध बागी उम्मेदवारी दिएका माओवादी केन्द्रका उम्मेद्वार लक्ष्मी सदगौवालाई भोट माग्नु भएको हो। दाहालले चुनावमा गठबन्धन गर्नु भनेको कसैसँग झुक्नु होइन भन्दै अध्यक्ष र उपाध्यक्ष दुवै पदमा माओवादी उम्मेदवारलाई विजयी गराउन आग्रह गर्नुभयो। लाजुराम चौधरी र उपाध्यक्षका उम्मेदवार लक्ष्मी सदगौवा
लगायतको टिमलाई अत्यधिक बहुमतले विजय गराएर अझै यो गाउँको विकासको निम्ति म विशेष अपिल गर्न चाहन्छु। उहाँहरूको टिमले विगतमा पनि राम्रो काम गर्यो, आउने दिनमा पनि राम्रो काम गर्छ भन्ने विश्वास। कैलाली गाउँपालिकाको अध्यक्ष माओवादी र उपाध्यक्ष कांग्रेसले पाएका थिए। माओवादीले अघिल्लो पटकका अध्यक्ष लाजुराम चौधरीलाई उम्मेद्वार बनाएको छ भने कांग्रेसले उपाध्यक्षमा भगवती चौधरीलाई उठाएको छ। तर उपाध्यक्षकी कांग्रेस उम्मेद्वार विरुद्ध माओवादीकी लक्ष्मी सतगौवाले उम्मेदवारी दिनुभएको हो। दाहालले बागी उम्मेद्वार सतगौवालाई मत माग्नु भएको हो। चुनावी सभामा एमाले अध्यक्ष केपी ओलीको धपेडीपूर्ण खटाई एमालेका लागि यो चुनाव जीवन मरणको सवाल बनेको बुझ्न कठिन छैन। गठबन्धन दलको घेराबन्दी तोड्न एमालेका लागि ओलीको सक्रियता नै पहिलो अन्तिम हतियार बनेको छ। यो रिपोर्ट। नेपाली राजनीतिमा उक्ति नै छ ओलीको बोली। धारा प्रवाह बोलेर मतदाता प्रभावित गर्ने त्यही बोली एमालेको लागि मतदाता फकाउने हतियार बनेको छ। अघिल्लो स्थानीय चुनावमा देशैभरि उत्साहजनक मत हासिल गरेर आफ्नो वर्चस्व राखेको एमालेका लागि त्यो विरासत जोगाउने चुनौती छ। त्यो परिस्थिति बुझेको एमाले नेतृत्व गठबन्धन दलका नेता पछ्याउँदै उनीहरूको आरोपको जवाफ दिन व्यस्त देखिन्छ। पार्टीको प्रतिष्ठा बनेका महानगर र उपमहानगरपालिकामा हुने सभालाई ओली स्वयंले सम्बोधन गर्नुभएको छ। यसै क्रममा सोमबार पोखरा पुग्नु भएका अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनलाई पराजित गर्ने उद्घोष गर्दै निर्वाचनमा धाँधली हुने शंका गर्नुभयो। उम्मेद्वार फेरेर जोखिम मोलेको पोखरा महानगरको निर्वाचन आफ्नो पक्षमा पार्न अध्यक्ष ओलीले सोमबार ठूलो कसरत गर्नु पर्यो। आइतबार मात्रै सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले पोखरा पुगेर एमाले र ओलीको खोइरो खनेका थिए। त्यसको जवाफ ओलीले पोखरा पुगेरै फर्काउनु भयो। उहाँले गठबन्धन झाडीमा जन्मिएको टिप्पणी गर्दै देशकै कलङ्क भएको बताउनुभयो। पूर्व सहकर्मी माधव कुमार नेपाल प्रति आक्रामक ओलीले नेपाल एमालेको 15 वर्ष रस चुसेर काँधमा चढेर 21 महिना प्रधानमन्त्री भएको भन्दै वैशाख 30 पछि कर्मको परिणाम भोग्ने चेतावनी दिनुभयो। गठबन्धन भोटले नभई मतपत्र च्यात्ने, चपाउने र निल्ने रणनीतिमा रहेको उहाँको जिकिर थियो। 5 दलीय गठबन्धन भोटले जित्ने होइन। अघिल्लो पल्ट पनि भरतपुरमा हामीले हेरेका छौँ। भोटले जित्ने होइन, भोटले हारेपछि मतपत्र च्यात्ने, चपाउने, निल्ने, यसै गर्छ। के गर्न सकिन्छ नचाहिँदो त्यही गर्छ। अध्यक्ष ओलीले कांग्रेस धम्की सुन्ने पार्टी भएको टिप्पणी गर्नुभयो। उहाँले आफूले बोलेको विषय बुझ्ने थोरै मात्र बुद्धिजीवी नेपालमा भएको दावी गर्नुभयो। पोखराबाट सहकर्मी प्रदीप पौडेलका साथमा मीरा बस्नेतको रिपोर्ट। चुनाव आउन केही दिन मात्र बाँकी रहँदा हिमाल पहाड तराईमा सरगर्मी बढ्दो छ। मतदाता प्रभावित गर्न उम्मेद्वारले गीत सङ्गीत घर दैलोदेखि सामाजिक सञ्जालसम्मको भरपूर उपयोग गरिरहेका छन्। वृद्धदेखि बालकसम्मलाई चुनावको रन्कोले छोएको छ। वैशाखको टन्टलापुर घाम, त्यसमाथि थपिएको झरी, तर पनि उम्मेद्वारलाई भोट माग्न भ्याइ नभ्याइ छ। दलका उम्मेद्वारलाई कार्यकर्ताले सघाएका छन्। स्वतन्त्र उम्मेद्वारको प्रभाव पनि कम छैन। उम्मेद्वारलाई भन्दा कार्यकर्तालाई चुनावी उन्मादले छोएको छ। काठमाडौँ उपत्यकामा प्रचार शैलीका अनेक रूप भेटिने गरेका छन्। आफ्नो उम्मेद्वार र पार्टीको पक्षमा उत्तेजक नाराबाजी गर्ने समूह बाक्लै भेटिए। युवा मात्र होइन, ज्येष्ठ नागरिकमा पनि चुनावी रौस चढेको देखिन्छ। युवा उम्मेद्वारका स्वभावतः उही उमेरका समर्थक साथमा रहेका भेटिन्छन्। महिला उम्मेद्वारले राजनीतिमा महिला सशक्तिकरणको मुद्दा पेचिलो बनाएका छन् भने युवाहरूमा एजेन्डा र अनुहार परिवर्तन नभई देश नबन्ने आकांक्षा रहेको छ। सडकमा युवा जोश यसरी पोखिएको छ। काठमाडौँ बाहिरका उम्मेद्वारले भूगोल र स्थानीयतालाई प्रमुखता दिएका छन्। कहीँ कहीँ त कार्यकर्तासँगै उम्मेद्वार छमछमी नाचेर मतदाता रिझाइरहेका छन्।
पार्टीले बनाएका चुनावी गीतलाई माध्यम बनाएर भोट माग्न पनि कम छैनन्। हाम्रालाई होइन राम्रालाई रोजौं जनता आफै सचेत नेपाली कांग्रेस जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। अरू बेला नेता र राजनैतिक दलप्रति रुचि नराखे पनि आफ्नो घर दैलोमा आएका उम्मेद्वारलाई स्वागत सत्कार गरी सगुन खुवाउनेहरूको भिड उत्तिकै देखिन्थ्यो। जे भए पनि लोकतन्त्रको मानक मानिने चुनावप्रति नेपाली जनताको सकारात्मक दृष्टिकोण आफैमा उपलब्धि हो। इमेज न्यूजका लागि क्यामेरा पर्सन लक्ष्मण मानडङ्गोलका साथमा ग्रीष्मा राज भण्डारी। स्थानीय तहमा आफ्नो नेतृत्व कायम गर्न विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारी दिएका उम्मेदवारले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। मौन अवधि अघिसम्म आफ्ना योजनाप्रति मतदातालाई आकर्षण गर्न कुनै पनि कसर बाँकी नराखेका काठमाडौँका चन्द्रागिरी र भक्तपुरको मध्यपुर थिमीका उम्मेदवारलाई हामीले तपाईलाई किन भोट दिने भनेर सोधेका छौँ। प्रस्तुत छ उनीहरूको प्रतिक्रिया जस्ताको जस्तै। 11वटा गाउँ विकास समिति मिलेर बनेको यो नगरपालिकालाई त्यसरी ट्रान्सफर गर्ने प्रक्रिया 7-8 वर्षमा अवरुद्ध रह्यो। अब यसलाई निरन्तर दिएर 5 वर्षमा यसलाई सफल अवतरण गराउने जिम्मा लिनको लागि हामी जनप्रतिनिधिको रूपमा 5 वर्ष काम गरेर अनुभव हासिल गरेर हाम्रा इमानदारिता, हाम्रा निष्ठा, हामीले गरेका कामहरू यी सबैको परीक्षण भइसकेर खरो उत्रिएर आएको। 5 वर्षको अगाडिको चन्द्रागिरी नगरपालिका र 5 वर्ष अहिलेको चन्द्रागिरी नगरपालिकामा जे जस्तो परिवर्तन भएको छ त्यसको सही मूल्याङ्कन हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यसरी नगरपालिकाका सम्पूर्ण नगरवासीले आफ्नो घरमै बसेर सेवा प्रदान लिन सक्ने, दिन सक्ने र मोबाइलबाटै सबै सेवाहरू प्रदान हुन सक्ने वातावरण हामीले त्यस किसिमको अन्तिम चरणमा पुर्याएका छौँ। स्थानीय तहलाई चाहिँ भ्रष्टाचार मुक्त गर्ने, अहिले त हामीले जस्ट हाम्रो भिजन मात्र देखाउने हो नि त। त्यो भिजनलाई पुरा गर्न त हजुरहरूको अमूल्य मत हामीलाई दिएपछि मात्रै, हामीले त्यो ठाउँमा पुगेपछि मात्रै हामीले गरेर देखाउने हो बल्ल। त्यो म एक आम नागरिक हुँदाखेरि जतिखेर मेरो हातमा पावर थिएन, कलम थिएन, साइन गर्ने कलम थिएन, त्यतिखेर बुलन्द आवाज उठाएर आफ्नो कदम अडिग भएर बसेर मैले भ्रष्टाचार विरोधी काम गरेको छु। म नागरिक हुँदाखेरि मैले भोगेको समस्या लिएर म माथि जान लागेको छु। त्यसैले गर्दाखेरि मैले स्वतन्त्र उम्मेदवारी दिएको हुँ। हामी स्वतन्त्र उम्मेदवार भनेका जनताका हौँ। कुनै पनि एउटा दल र पार्टीले जित्नु भनेको सीमित वर्गले जित्छ, तर स्वतन्त्रले जित्नु भनेको सम्पूर्ण नगरपालिकाको जित हुन्छ। ठुला कुराहरू गर्न म चाहन्न। यही भएका स्रोत र साधनलाई चाहिँ प्रयोग गरेर मैले एउटा समुन्नत नेपालको, एउटा समुन्नत चन्द्रागिरीको परिकल्पना मैले देखेको छु। यसलाई सम्वर्धन गर्न पनि मेरो उम्मेदवारी रहेको छ। जनताले अब स्वतन्त्रहरूलाई चाहनुपर्छ, कसैबाट पनि दबाब र प्रभावमा पर्नुहुन्न, स्वतन्त्रहरूलाई नै रोज्नुपर्छ र हामी आफ्नो स्थानीय निर्वाचनमा आफ्नो स्थानीय तबकाहरू चाहिँ स्वतन्त्र रूपमा चलाउनुपर्छ भन्ने तरिकाले चाहिँ मैले आफ्नो स्वतन्त्र उम्मेदवारी दिएको छु। एउटा महिलाको हकका निमित्त पनि मलाई यस मध्यपुरवासी नगरवासी मतदाताहरूले मलाई अत्याधिक मतले विजयी गराउनुहुन्छ भन्ने चाहिँ म पूर्ण आशामा छु। स्थानीय तह निर्वाचनका लागि सङ्खुवा सभामा सत्ता गठबन्धन दल नेकपा एमाले र साना दल चुनावी प्रचारमा व्यस्त भएका छन्। आफ्नो पक्षमा जनमत पार्न उम्मेदवारहरू रात दिन र झरी बादल नभनी मतदाताको घर दैलो धाइरहेका छन्। मनोनयन दर्ता गरेसँगै चुनावी अभियान केन्द्रित सङ्घसभाका दलहरूले घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। काङ्ग्रेस सहितका गठबन्धनले चीनसँग सीमा जोडिएको किमाथाङ्गा नाका हुँदै बोटखोलामा उम्मेदवार सहित घर दैलो गरेर प्रचार अभियान थालेका छन्। चुनाव जति नजिकै छ उति नै यहाँका उम्मेदवारहरू उकाली ओह्राली झरी बादल रात दिन नभनी चुनावी अभियानमा छन्। हामीले घर दैलो कार्यक्रमहरू गरेका छौँ, सोसल मिडियाहरू प्रयोग गरेर प्रचार प्रसारलाई तीव्रता दिएका छौँ र हामीहरूले प्रत्येक घरमा पुग्ने अभियानका साथ गठबन्धनका सबै साथीहरू लिएर हामीहरूले गठबन्धनका सबै उम्मेदवारहरूलाई जिताउँ भन्ने नाराका साथ
हामीहरू अगाडि बढेका छौँ। नेकपा एमाले र साना दलका उम्मेद्वार पनि समूह विभाजन गरेर प्रचारमा जुटेका छन्। प्रचार अभियानमा जुटेकाहरू यसरी नाचगान गरेर मतदाता फगाउन लागि परेका छन्। नेकपा एमाले पनि गाउँ गाउँमा आफ्नो प्रचारलाई तीव्र पारेको छ। काममा जुट्न, प्रचारमा लाग्न र सबै कार्यकर्तालाई चाहिँ परिचालित गर्न, सबै वडा कमिटीसम्मको चाहिँ परिचालित कमिटी बनाएर चाहिँ अहिलेको अवस्थामा हामी चाहिँ सबै चाहिँ फुल्ली हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट चाहिँ हामीले सम्पूर्ण काम चाहिँ सम्पन्न गरिसकेका छौँ। 10 स्थानीय तह रहेको सङ्घसभामा 7 स्थानीय तहमा गठबन्धन र एमाले बीच कडा प्रतिस्पर्धा हुने भएको छ। बाँकी 3 वडामा भने काङ्ग्रेस, एमाले र माओवादी बीच हुने प्रतिस्पर्धाले चुनावमा रोचक हुने देखिएको छ। मतदाता शिक्षा समेतलाई एकीकृत रूपमा अगाडि लैजाने क्रम अगाडि बढेको छ र त्यसै गरी बढाइएको छ भने सबै कार्यकर्ताहरूलाई गठबन्धनका उम्मेद्वारहरूलाई विजय गराउन आह्वान समेत गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। राजनीतिक दलहरू आफ्ना उम्मेद्वारलाई भोट माग्न व्यस्त छन् भने मतदाता पनि कस्तो व्यक्ति छान्ने भन्ने विषयमा छलफल गरिएका छन्। सङ्घसभामा 16 दल दर्ता भए पनि 12वटा दलका 970 जना उम्मेद्वार मात्रै चुनावी मैदानमा छन्। चुनावी नारा सबै दलका आकर्षक भएपछि मतदाता पनि कुन दललाई छान्ने वा मत हाल्ने भन्नेमा अन्यलमा छन्। तर जुन दलले जनताको काम गर्छौं भन्ने कुरा मतदातालाई आश्वस्त बनाउन सक्छ उसैले मत पाउने पक्का छ। सङ्घसभाबाट इन्द्र गिरीको रिपोर्ट। स्थानीय निर्वाचन जति नजिकिँदो छ, विराटनगरको निर्वाचनको माहौल पनि त्यति नै तातिएको छ। कोइराला परिवारको विरासतको रूपमा रहेको यो महानगरपालिका राजनीतिक दलले पनि महत्त्वका साथ हेरेका छन्। काठमाडौँ महानगरपालिकाकै हाराहारीमा रहेको यो महानगरपालिकाको निर्वाचनलाई मुख्य गरेर नेपाली काङ्ग्रेसले आफ्नो विरासत ठान्दै आएको छ भने नेकपा एमाले पनि यो महानगरपालिकालाई आफ्नो कब्जामा लिने ध्याउनमा छ। विरासत जोगाउने चुनौती लिएर नेपाली काङ्ग्रेसका नागेश कोइराला मेयरका उम्मेद्वार छन्। उनीसँग जनता समाजवादी पार्टीका अमरेन्द्र यादव उपमेयर तालमेलका उम्मेद्वार हुन्। 2074 सालको स्थानीय निर्वाचनमा विराटनगरमा काङ्ग्रेस एमालेलाई टक्कर दिने सङ्घीय समाजवादी फोरम र माओवादीका उम्मेद्वार पुनः अघोषित गठबन्धन बनाएर निर्वाचनमा होमिएका छन्। यसको प्रभाव गठबन्धन भनिएको नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीका उम्मेद्वारलाई पनि देखिन्छ। यसबाहेक राप्रपा नेपालबाट मेयर पदमा प्रहलाद शाहको उम्मेदवारी छ। तर चुनावी प्रचार प्रसारलाई हेर्ने हो भने अहिलेसम्म नेपाली काङ्ग्रेसको अभियान अन्य दलको भन्दा अगाडि देखिन्छ। हामी विराटनगर महानगरपालिकालाई भ्रष्टाचार शून्य बनाउँछौँ, न खान्छ न खान दिने होला। तपाईँहरूले खुन पसिनाले चाहिँ कमाएर चाहिँ तिरेको करलाई तपाईँहरूकै कामको लागि चाहिँ प्रयोग गर्ने हामीले प्रण गरेर हामीले अगाडि बढाएका छौँ। एमालेबाट मेयरमा अघि सारिएका सागर थापा र उपमेयर शिल्पा निरौला कार्की एकल दौडमा देखिएका छन्। उनीहरूसँग कुनै उल्झन छैन। एमाले उम्मेद्वारका लागि भने यो चुनाव फलामको चिउरा सरह बनेको छ। दुवै उम्मेद्वार विराटनगरका सबै खाली मतदातासम्म पुग्ने जमर्को गर्दै घर दैलोमा व्यस्त छन्। निर्माण गर्दै आज विराटनगर हिलो सहरको रूपमा छ। हिलो मुक्त सहर निर्माण गर्दै नयाँ समाचार लाग्छ। विराटनगर आज पनि डुबानको सहरभन्दा परिचय छ। विराटनगर रहेका 2टा खोलालाई गठबन्धन गर्दै डुबान मुक्त सहर र ग्रिनेरी पार्क सहितको बनाउने। जसले जस्तो अड्कलबाजी गरे पनि मतदातालाई जसले रिजाउन सक्यो उसैले बढी मत पाउने भएकाले त्यसका लागि वैशाख 30 गते पर्खनै पर्ने हुन्छ। विराटनगरबाट गोपाल पोखरेलको रिपोर्ट। पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी मुख्य हेडलाइन्स। चुनावी भिडभाडले कोरोना संक्रमणको भय बढ्यो। नेता कार्यकर्ता नै लगाउँदैनन् मास्क, लापरवाही नरोकिए संक्रमण बढ्ने चिकित्सकको चेतावनी। 7 दशक अघि राजनीतिक हस्तक्षेपबाट मुक्त गरी स्थापित सर्वोच्च अदालतमा अझै दलीय छाया। कानुन मन्त्री भन्छन् न्यायाधीशको काम अडिट हुनुपर्छ। र नेपालमा फाइनेन्सियल टेक्नोलोजी विस्तारका लागि विदेशी लगानी ल्याउनु पर्नेमा विज्ञहरूको जोड। यस सम्बन्धी आवश्यक कानुन व्यवस्थाको माग। इमेज न्यूजमा पुनः स्वागत छ। स्थानीय चुनाव नजिकै गर्दा जताततै सभा जुलुस र र्यालीहरू भइरहेका छन्। हजारौंको संख्यामा मानिसहरू दिनदिनै भेला भइरहेका छन्। यसरी भेला हुनेहरूले मास्क समेत प्रयोग गरेको पाइँदैन। न त ठुल्ठुला भिडमा सामाजिक दूरीको ख्याल नै गरेर साध्य लाग्छ। चिकित्सकहरूले पनि यस्ता भिडभाडले कोरोना संक्रमण बढाउने खतरा उलाएका छन्। यो रिपोर्ट।
नेपालमा अहिले पनि कोरोना संक्रमण हुने क्रम रोकिएको छैन। पछिल्ला दिनहरूमा त यो क्रम बिस्तारै उकालो चढ्दै गएको पाइन्छ। छिमेकी देश भारतमा संक्रमणको गति बढेकाले त्यसको असर यहाँ पनि पर्ने निश्चित जस्तै छ। स्वास्थ्य मन्त्रालयले अहिले पनि जोखिम कायम रहेकाले स्वास्थ्य सतर्कतामा गर्ने लापरवाहीले पुनः कोरोना संक्रमण बढाउने चेतावनी दिँदै आएको छ। अहिले पछिल्लो समय बुझाइ हेर्यौँ भने कोभिड-19 संक्रमण सकियो कि भन्ने जस्तो देखिँदै गर्दा जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन अलिक बढी बढेको, मान्छेको भेटघाट अलिक बढी भएको, मास्कको प्रयोगमा अलिक बढी ख्याल नगरिएको, भौतिक दूरीमा ख्याल नगरिएको हो कि भन्ने जस्तो देखिरहँदा एकातिर, अर्कोतिर हाम्रै नजिकमा छिमेकमा संक्रमण एकदमै बढ्दै जाँदाखेरि हामी अझ बढी जोखिममा छौँ। अब हाम्रो निगरानी प्रणालीहरू, हाम्रो जनस्वास्थ्यका मापदण्डको विषयहरू, हामीले खोप लगाउन बाँकी रहेका विषयहरूलाई एकदमै केन्द्रमा राखेर यसलाई सुदृढ तरिकाले अगाडि लानुपर्छ भन्ने गरी चाहिँ नेपाल सरकारका सबै अवयवहरू, सबै अङ्गहरू, सबै तहहरू चाहिँ लागेका छन्। स्वास्थ्य मन्त्रालय र विज्ञहरूको चेतावनी प्रति भने कसैले ध्यान दिएको देखिँदैन। दैनिक संक्रमण हुनेको संख्यामा कमी आएकाले कोरोना केही हदसम्म नियन्त्रणमा आएको हो, तर राजनैतिक नेतृत्वदेखि कार्यकर्ता र सर्वसाधारणले शहरदेखि गाउँसम्म कोरोना पूर्ण रूपमा नियन्त्रणमा आए जस्तो व्यवहार गरिरहेका छन्, जसले पुनः संक्रमण बढाउने खतरा बढाएको छ। पछिल्ला केही महिना यता स्थिर रहेको संक्रमण दर अहिले दैनिक 10 देखि 15 जनामा पुष्टि हुने गरेको छ। बिना मास्क यसरी भिडभाडमा भेटिएकाहरू कोही पूर्ण मात्राको खोप लगाएकाले संक्रमण नहुने बताउँछन् भने कतिको बहाना यस्तो पनि पाइन्छ। मास्क त हामीले खोप हालिसक्यो, 3टा खोप हालिसक्यो, अब मास्कको आवश्यकता हामी नलागो। हामीलाई कन्फिडेन्स छ कि हामी सुरक्षित छौँ भन्ने कुरामा। अब हामीले आत्मबल बढाउनु पर्छ। रोग भने अब हाम्रो जति आत्मबल घट्यो त्यति रोग बढी लाग्छ भनेर अब आत्मबल बढाउने, मास्क नलाउने, त्यही हो। अब लगाइरहेको थियो, अझै त लाउनै छोड्यो हामीले, अब लाउनु पर्छ। मास्क त अब म्याडम लगाइन्छ होइन। अहिले फिलहाल चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो डिस्टेन्स हुन्छ नि, हाम्रो दूरी धेरै छ नि त, ग्राहकको र हाम्रो झन्डै 4 मिटरको दूरी छ। त्यही हुनाले बाहिर निक्ल्यो भने हामी लाउँछौँ, पसलभित्र जरुरत छैन कि। अहिले खसी भइमा नि फालेको लाउनै पर्छ, नलाउनै पर्दैन, त्यही हो। नियमित छ भन्ने छैन, अब लाउने हो। अब बिहान यो कान छोड्यो त्यही हो, पर्छ, अब लाउनु पर्छ। बिर्सेछु घरबार ल्याउन। चुनावका लागि भारतमा रोजगारीमा गएकाहरू पनि दैनिक संयोगको संख्यामा घर फर्किरहेका छन्। त्यसैले पनि संक्रमणको जोखिम झन उच्च बनाएकाले बेलैमा सतर्कता अपनाउनु पर्ने देखिन्छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन लक्ष्मण मान डंगोलका साथ कोमल शेरचन। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले न्यायाधीशहरूको कार्यशैलीको अडिट हुनुपर्ने बताउनु भएको छ। आज कानून दिवसको अवसरमा सर्वोच्च अदालत बार एसोसिएसनले गरेको कार्यक्रममा मन्त्री शर्माले राज्यले गरेको अडिटको आधारमा न्यायाधीशको भविष्य निर्धारण हुनुपर्ने बताउनुभयो। मन्त्री शर्माले भ्रष्टाचार रहित न्यायपालिका बनाउन सरकारका तर्फबाट भूमिका निभाउन आफू तयार रहेको स्पष्ट पार्नुभयो। यो स्ट्यान्डर्डबाट सम्माननीय प्रधानमन्त्री पनि न्यायपालिकामा गर्नुपर्ने सुधारको लागि प्रतिबद्ध हुनुहुन्छ। सिङ्गो नेपाल सरकार न्यायपालिकामा गर्नुपर्ने सुधारको लागि प्रतिबद्ध छ। भ्रष्टाचार रहित न्यायपालिका बनाउने कुरामा सरकारको तर्फबाट गर्नुपर्ने भूमिकाको लागि नेपाल सरकार तयार रहेको कुराहरूमा कानुन दिवसको उपलक्ष्यमा साथीहरू समक्ष निवेदन गर्न चाहन्छु। कानून व्यवसायका प्रमाणपत्र बोकेको आधारमा न्यायाधीशको नियुक्ति नगरिने भन्दै मन्त्री शर्माले अदालतले बेन्चको समय बढाउने हो भने सरकार अतिरिक्त पैसा दिन तयार रहेको बताउनुभयो। आज वैशाख 26 गते कानून दिवस। नेपालमा स्वतन्त्र न्यायालयको सुनिश्चित गर्ने गरी प्रधान न्यायालय ऐन 2008 मा लालमोहर लागेको दिन। यस दिनलाई न्यायिक वृत्तमा विशेष महत्त्वका साथ हेरिन्छ। 7 दशकको यात्रामा नेपालको न्यायालयले खेपेका उतार चढावको आफ्नै किसिमका व्याख्या र विश्लेषण हुने गरेका छन्। यो रिपोर्ट। सात दशक अघि स्थापना भएको प्रधान न्यायालयले नेपालमा शक्ति पृथकीकरणको सिद्धान्त स्थापित गराएको थियो। उक्त ऐनले प्रधान न्यायालयबाट गरिने फैसला आदेश अकाट्य र अन्तिम हुने व्यवस्था गरेको थियो।
यो नै आजको दिनसम्म आइपुगेको नेपालको स्वतन्त्र न्यायालयको प्रस्थान बिन्दु हो। यस दिनलाई प्रजातन्त्र र मानव अधिकारको जग बसेको दिनको रूपमा पनि लिने गरिन्छ। न्यायालय कार्यपालिकाको छायाबाट मुक्त भएको दिनको सम्झनामा सर्वोच्च अदालतले वर्षेनी कार्यपालिका व्यवस्थापिका प्रमुख र सरोकारवालाहरूलाई आमन्त्रण गरेर शुभकामना आदान प्रदान गर्ने परम्परा बसाएको छ। विक्रम सम्वत 2013 सालमा सर्वोच्च अदालत ऐन 2013 जारी भई साबिकको प्रधान न्यायालय नै सर्वोच्च अदालतको रूपमा रूपान्तरण भएको हो। त्यसपछिको न्यायालयको संरचना आजको सर्वोच्च अदालत हो। न्यायालय राजनीतिक छायाबाट मुक्त भएको दिनलाई न्यायिक स्वतन्त्रताको साइतको रूपमा व्याख्या गरिरहँदा न्यायालयमा फेरि कार्यपालिका र व्यवस्थापिकाको हस्तक्षेप बढ्दो छ। राजनीतिक दलको शक्ति सङ्घर्षकै कारण नेपालको इतिहासमा पहिलोपल्ट स्वतन्त्र न्यायपालिकाकी पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव पेश भएको थियो, जसले स्वतन्त्र न्यायपालिकाको सवालमा विभिन्न टीका टिप्पणी भएको थियो। नेपालको न्यायिक इतिहासमा स्वतन्त्र न्यायपालिकाको मर्म विपरीत एउटै व्यक्ति कार्यपालिका र न्यायपालिकाको प्रमुख भएको इतिहास छ। स्वतन्त्र न्यायपालिकाको भावनामा चोट पुग्ने गरी तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई कार्यपालिका प्रमुखको समेत जिम्मेवारी दिँदा न्यायिक स्वतन्त्रताको प्रश्न उब्जिएको थियो। सर्वोच्च अदालतको स्थापनापछि जो न्यायालयको प्रमुख बने ती सबै राजनीतिक दलको माथि साङ्लोमा परेर सर्वोच्चबाट बाहिरिनु पर्यो। ती मध्ये पनि सबैभन्दा विवादित निलम्बित प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणाको कार्यकाल बन्यो। उहाँमाथि कार्यपालिकासँग पटक पटक भाग खोजेको आरोप लाग्यो। राणाको कार्यकालमा सर्वोच्च अदालतमा बहालवाला न्यायाधीशदेखि सम्पूर्ण कानून व्यवसायीहरू नै उहाँ विरुद्ध आन्दोलनमा होमिए। राणाको निलम्बनको माग गर्दै कानून व्यवसायीहरूले इतिहासमा नै सबैभन्दा लामो 107 दिनसम्म आन्दोलन गरे। अन्ततः राजनीतिक दलले आफ्नो स्वार्थ पूर्तिका लागि राणा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरे, जसले न्यायपालिका स्वतन्त्र नभई राजनीतिक दलको मुठ्ठीमा रहेको पुष्टि भयो। आश्चर्य त के छ भने सर्वोच्चका न्यायाधीश राजनीतिक दलको कित्ताकाटमा परे। महिनौं न्यायको ढोका पूर्ण बन्द भएको अकल्पनीय अवस्था न्यायिक निकायले खेप्नु पर्यो। त्यो अवस्था दोहोरिन नदिनेतर्फ कसैको ध्यान नजानु न्याय क्षेत्रकै लागि विडम्बना हो। इमेज न्यूजका लागि मीरा बस्नेत, काठमाडौँ। सरकारले भोलि रातिदेखि 72 घण्टासम्म अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्ने भएको छ। स्थानीय तह निर्वाचन सुरक्षाका लागि मतदान हुने दिनसम्मका लागि सीमाबाट हुने आवागमन बन्द गर्न लागि हो। मतदानको दिन अगाडिको 72 घण्टालाई मौन अवधि मानिन्छ। मौन अवधिमा अन्तर्राष्ट्रिय सीमा नाका बन्द र निर्वाचन प्रचारमा बन्देज लगाउने गरिन्छ। सीमावर्ती जिल्लाका प्रशासन कार्यालयहरूलाई भोलि मध्यरातिदेखि सीमा नाका बन्द गर्न भनिएको गृह मन्त्रालयले जनाएको छ। देशको जेठो स्वास्थ्य प्रदायक संस्था वीर अस्पताललाई चिकित्सा जन्य उपकरण हस्तान्तरण गरिएको छ। काठमाडौँ स्थित ईश्वर मन्दिर संस्थाले 2 थान इलेक्ट्रोलाइट एनालाइजर उपकरण उपलब्ध गराएको हो। उपकरण हस्तान्तरण समारोहमा संस्थाका संरक्षक तथा पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले बिरामीको ठूलो चाप धान्दै आएको मुलुकको ऐतिहासिक अस्पताललाई उपचार सेवामा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। त्यो चाहिँ अहिले हाम्रो ईश्वर संस्थाले 2वटा मेसिन चाहिँ वीर अस्पतालको डाइरेक्टर डाक्टर भूपेन्द्र बस्नेतलाई हस्तान्तरण गरेका छौँ। यो ल्याबमा चाहिने अत्यावश्यक र धेरै नै उपयोगी चाहिँ यो डिभाइस हो र यसले चाहिँ अघि डाक्टर साहबले भन्नुभयो जस्तै धेरै बिरामीहरूको ज्यान बचाउन सक्दछ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले वीर अस्पतालमा उपचार गर्न आउने अधिकांश विपन्न वर्गका जनता हुने भएकाले यस्ता उपकरणको सहयोगले उपचार सेवा थप प्रभावकारी हुने बताउनुभयो। अस्पतालले उपचार नदिने हो भने त्यो मान्छेको कालको मुखमा जानु बाहेक अर्को कुनै विकल्प नभएको मान्छेहरू हामीले यहाँ देखाएका छौँ र हामीलाई सानोभन्दा सानो सहयोग पनि हाम्रो लागि धेरै ठुलो हुन्छ र उहाँहरूको ज्यान चाहिँ यसले बचाउँछ। सहयोग गरिएका उपकरणको बजार मूल्य 8 लाख पर्ने बताइएको छ। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। संवैधानिक व्यवस्था बमोजिम हरेक वर्षको जेठ 15मा बजेट ल्याउनु पर्ने
प्रावधानअनुसार सरकार यति बेला आगामी आर्थिक वर्षका लागि बजेट निर्माणमा व्यस्त छ। बजेटमा आश्वासन र विकास आयोजनाका महत्त्वाकांक्षी पुलिन्दा उल्लेख भए पनि आर्थिक वर्षको उत्तरार्धमा विकास खर्च गर्न नसक्दाको दबावबाट हरेक सरकार पीडित हुने गरेका छन्। सरकारका लागि बजेटको आकार बढाउने भन्दा पनि विकास खर्चको चुनौती टाउको दुखाइ बन्दै आएको छ। चालू आर्थिक वर्षका लागि सरकारले प्रतिस्थापन विधेयक मार्फत 16 खर्ब 32 अर्ब 83 करोड़को बजेट ल्याएको थियो। मध्यावधि समीक्षामा 86 अर्ब 55 करोड़ले घटाएर 15 खर्ब 46 अर्ब 28 करोड़मा झारेको थियो। यस्तै आर्थिक वर्ष 2077-78मा 14 खर्ब 74 अर्ब 64 करोड़को बजेट ल्याएको तत्कालीन सरकारले मध्यावधि समीक्षा गर्दै 13 खर्ब 44 अर्बमा झार्यो। सबैको आकांक्षा पूरा गर्नुपर्ने बाध्यता, वर्षेनी हुने मूल्य वृद्धि लगायतका कारण हरेक वर्ष बजेटको आकार वृद्धि हुने गरेको छ, खुम्चनी पनि गरेको छ। खरिद योजना समयमा नहुनु, आर्थिक वर्षको शुरूदेखि नै काम गर्ने प्रवृत्ति नहुनु जस्ता कुराले पुस मसान्तमा आएर बजेटको आकार खुम्चनी गरेको पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाइ छ। हाम्रो खरिद योजना समयमा हुँदैन। समयमा खरिद योजना हामी किन पनि गर्दैनौँ भने हामी आन्तरिक रूपमा बजेट साउन 1 गतेबाट कार्यान्वयन गर्न कोही पनि तयार हुँदैनौँ। जेठ 15मा बजेट ल्याइन्छ। जेठ 15देखि असार मसान्तसम्म त अघिल्लो वर्षको बजेट कार्यान्वयन गर्ने, त्यसलाई धेरैभन्दा धेरै खर्च गर्ने प्रयास गर्ने, हिसाब किताब मिलाउने, धेरै किसिमका हिसाब किताब हुन्छन्, त्यो मिलाउने, त्यसैमा समय खर्च हुन्छ। अनि साउन लागेपछि केही हप्ता थकाइ मार्ने, अनि त्यसपछि बल्ल बजेटको तयारी गर्ने। त्यसो हुनाले हामीले चाँडो बजेट ल्याएर साउन 1 गतेदेखि बजेट कार्यान्वयन गर्ने भन्ने कुरा नै कार्यान्वयनमा पूर्ण रूपमा आउन सकेका छैन। त्यसले गर्दाखेरि पुस मसान्तको पिक्चर हेरेपछि माघमा गएर बजेटमा अङ्क घटाउनु पर्ने एउटा हुन्छ। अर्को चाहिँ के पनि हुन्छ भने स्रोतलाई रिभाइज गर्नुपर्ने कारणले पनि खर्च घटाउनु पर्ने हुन्छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2079-80 को बजेटका लागि 17 खर्ब 45 अर्बको सिलिङ तोकेको छ। चालू वर्षको तुलनामा आगामी वर्षको बजेटको यो रकम 7% को हाराहारीले बढी हो। यति बेला मुलुकमा बाह्य क्षेत्र एकदमै दबावमा छ। विदेशी विनिमय सञ्चिति घट्दो छ, मुद्रास्फीति बढ्दो छ। आयातमा कडाईसँगै राजस्वमा पनि कमी आएको छ। मुलुकको वर्तमान अवस्था हेरेर आगामी वर्षको बजेटको आकारमा वृद्धि हुन सक्ने अवस्था नरहेको डाक्टर खतिवड़ाको विश्लेषण छ। अहिले हौसिएर ठूलो बजेट बनाउने र खुकुलो मौद्रिक नीति दुईटै ल्याउने बेला होइन। कसिलो मौद्रिक नीति, कसिलो बजेट र हाम्रो समष्टिगत आर्थिक स्थायित्व र चालू वर्षका कार्यक्रमहरू जो हामीले सम्पन्न गरेका छैन त्यसको निरन्तरतामा जाने हो। चुनावी वर्षको बजेट हो। आगामी वर्ष चुनाव हुँदैछ। 2-2वटा चाहिँ प्रदेश र चाहिँ सङ्घको चुनाव हुँदैछन्। त्यो चुनाव गर्नको लागि सारा संयन्त्र फेरि असोजदेखि मङ्सिरसम्म चुनाव गर्ने हो भने 2-3 महिना त फेरि चुनावलाई लैजान्छ। फेरि पनि खर्च हुँदैन। त्यसो हुनाले र स्रोत पनि चुनावमा खर्च हुन्छ, भएको स्रोत पनि। त्यसो हुनाले सरकारले अनावश्यक रूपमा बजेटलाई फुलाएर ठुलो बनाउने र पछि फेरि पुसकै अर्धवार्षिक समीक्षामा घटाउनु पर्ने स्थिति नहोस्। विषम परिस्थितिमा गुज्रिरहेको मुलुकको अहिलेको अवस्थामा तालाचाबी सम्हालिरहेको नेतृत्वले विवेक पुर्याएर बजेट निर्माण तथा प्रस्तुत गर्नुपर्ने अवस्था देखिएको छ। इमेज न्यूजका लागि सहकर्मी दिलीप पोखरेलका साथमा नवीना निरौला, काठमाडौँ। नेपालमा फाइनान्सियल टेक्नोलोजी फिनटेकको विस्तार र विकासका लागि विदेशी लगानी ल्याउनु पर्नेमा जोड दिएको छ। नेपाल इन्स्टिच्युट अफ कम्पनी सेक्रेटरीले यस सम्बन्धी गरेको छलफलमा नेपाल राष्ट्रिय ब्याङ्कका कार्यकारी निर्देशक एवं भुक्तानी प्रणाली विभाग प्रमुख गुरुप्रसाद पौडेलले नयाँ प्रवर्धन सुरुवात गर्दा लगानीको सुरक्षा र कानुनी जटिलताको विषयमा ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय ब्याङ्कले विदेशी लगानीका सम्बन्धमा नीतिगत व्यवस्था नै परिमार्जन गर्दै स्वीकृतिका लागि राष्ट्रिय ब्याङ्कमा अनुमति नचाहिने बनाएको उहाँको भनाइ छ। उहाँले बाहिर लगानी लैजाने सम्बन्धमा भने कानुनी रूपमा नमिले पनि कोही विदेशमा गएर कमाएर उतै लगानी गर्छु भन्छ, तर त्यसलाई विदेशी ब्याङ्कले ऋण लगानीमा विश्वास गर्दैन भने नेपाली ब्याङ्क ग्यारेन्टी बस्न सक्ने व्यवस्था गरेको स्पष्ट पार्नुभयो। यस्तै स्ट्यान्डर्ड चार्टर ब्याङ्कका विभागीय प्रमुख माधव रेग्मीले नेपालमा
फिनटेकको विकासमा आवश्यक ऐनको अभाव रहेको बताउनुभयो। आज पनि शेयर बजारमा सामान्य सुधार जारी रह्यो। निरन्तर जसो बियरिश ट्रेन्डमा रहँदै आएको बजार हिजो पनि दोहोरो अङ्कले सुधारिएको थियो। उतार चढाव बीच आज बजार परिसूचक नेप्से 12 अङ्कले सकारात्मक रहेर 2268 कायम भएर थामियो। कारोबार भने 1.5 अर्ब नजिक रह्यो। यस दिन बढीजसो समूह सकारात्मक रहे। राजस्व अनुसन्धान विभागले राजस्व चुहावट गरेको अभियोगमा अन्तरा इन्टरनेसनलका सञ्चालक विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। विभागले काठमाडौँ महानगरपालिका 27 स्थित अन्तरा इन्टरनेसनलले प्रचलित आयकर ऐन तथा मूल्य अभिवृद्धि कर विरुद्धको अपराध गरेको पाइएको जनाइएको छ। विभागले सो कम्पनीका लेखा परीक्षक गणेश बहादुर केसी र श्यामसुन्दर यादव विरुद्ध मुद्दा दायर गरेको हो। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा पुनः ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। फिलिपिन्समा राष्ट्रपतीय निर्वाचनका लागि मतदान। पूर्व तानाशाह मार्कोसका छोराले चुनाव जित्ने प्रक्षेपण। र जिम्बाब्वे विरुद्ध नेपाललाई सिरिज तेस्रो तथा अन्तिम एक दिवसीयमा जिम्बाब्वे 6 विकेटले पराजित। नेपालका किशोर महतो एक्लैले लिए 5 विकेट। अब स्पोर्ट्स न्यूज। नेपालले जिम्बाब्वे ए विरुद्धको 3 खेलको एक दिवसीय सिरिज जितेको छ। आज भएको तेस्रो तथा अन्तिम एक दिवसीयमा पाहुना टोली जिम्बाब्वे 6 विकेटले पराजित भएको हो। यो सँगै नेपालले सिरिज 2-1 ले जितेको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा जिम्बाब्वेले दिएको 214 रनको लक्ष्य नेपालले 30 ओभर 1 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। वर्षाका कारण मैदानमा पानी जमेकाले खेल ढिला सुरु हुँदा खेल 33 ओभरमा घटाइएको थियो। नेपालको जितमा अर्धशतकी इनिङ खेलेका कुशल भुर्तेलले 84 रन बनाए। दिपेन्द्र सिंह एरीले अभिजित रहँदै 60 रनको अर्धशतकी इनिङ्स खेले। जिम्बाब्वेका ब्रान्डन माभुताले 3 विकेट लिए। ब्रान्ड इभान्सले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वे 32 ओभर 1 बलमा अल आउट हुँदै 213 रन बनाएको थियो। नेपालका किशोर महतोले 5 विकेट लिए। सोमबाल कामीले 2 तथा करण केसी र दिपेन्द्र सिंह एरीले 1-1 विकेट लिए। अब वेदर अपडेट। जाँदा जाँदै अहिलेसम्मका मुख्य हेडलाइन्स फेरि एकपटक।
निर्वाचनका दिन हुन सक्ने वर्षाको व्यवस्थापन स्थानीय तहले नै गर्नुपर्ने। भोलि राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्म मादक पदार्थको बिक्री वितरण निषेध। एमाले चुनाव जिते, ओलीले तीनै तह भङ्ग गर्ने देउबाको दाबी। धनगढी पुगेर बागी उम्मेद्वारलाई मत माग्दै प्रचण्डले भने गठबन्धन गर्नु भनेको झुक्नु होइन। गठबन्धन दलका नेताहरूलाई टक्कर दिँदै ओली। गठबन्धन दल झाडीमा जन्मिएको आरोप। मतपत्र चाट्ने चपाउने योजनाप्रति सचेत रहन आग्रह। विकास बजेट खर्च नहुँदा मध्यावधि समीक्षामै बजेट खुम्च्याउने क्रम बढ्यो। आगामी बजेटको आकार नबढाउन विज्ञको सल्लाह। प्रदर्शन चर्किँदै गएपछि श्रीलङ्काका प्रधानमन्त्री महिन्द्र राजपाक्सेले दिए राजीनामा। राजधानी कोलम्बोमा सरकार समर्थक र विरोधी बीच झडप। अनिश्चितकालीन कर्फ्यू। जिम्बाब्वे विरुद्ध नेपाललाई सिरिज तेस्रो तथा अन्तिम एक दिवसीयमा जिम्बाब्वे 6 विकेटले पराजित। नेपालका किशोर महतोले एक्लैले लिए 5 विकेट। हवस्, इमेज न्यूज अहिलेलाई सक्यो। इमेज न्यूज तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न सुन्न अनि पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार। का प्रायोजक डिश होम फाइबरनेट प्रेजेन्ट्स मेगा 5 खुसीको अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली।